सरकार र मधेसलाई छुट्टै अलग राज्य बनाउने अभियानमा जुटेको सिके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन बीच 11 बुँदे सहमति भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा गृहमन्त्री रामबहादुर थापा र राउतले शुक्रबार काठमाडौँमा सो सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। सहमतिमा गठबन्धनले मुलुकको अखण्डतालाई स्वीकार गरेको छ भने सरकारले गठबन्धनका नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता लिने तथा जेलमा रहेका उनीहरूका नेता कार्यकर्तालाई रिहा गर्ने भएको छ। त्यसै गरी गठबन्धनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको नेपाल अविभाज्य राष्ट्र हो भनेर स्वीकार गरेको छ। तराई मधेसमा देखिएको असन्तुष्टिलाई जनअभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्ने पनि दुई पक्षबीच हस्ताक्षर गरिएको सहमति पत्रमा उल्लेख गरिएको छ। सहमति अनुसार हिरासतमा मृत्यु भएका स्वतन्त्र मधेस गठबन्धनका बाँके जिल्ला संयोजक राम मनोहर यादवको परिवारलाई राज्यको तर्फबाट उचित क्षतिपूर्ति र परिवारका एकजना सदस्यलाई रोजगारी दिने पनि उल्लेख छ। स्वतन्त्र मधेस गठबन्धनको आन्दोलनको क्रममा घाइते भएकाहरूको उपचारको सम्पूर्ण जिम्मा सरकारले लिने पनि सहमति भएको छ। हामी भन्न चाहन्छौँ, हामी चाहिँ सकारात्मक दिशातिर एउटा सुखद गन्तव्यतिर यात्रा प्रारम्भ गरिसकेका छौँ। म समस्त पत्रकार मित्र, बुद्धिजीवी वर्ग, नागरिक समाज, राजनीतिक पार्टी, सामाजिक सङ्घ संस्थाहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने यसलाई सकारात्मक रूपमा लिएर हामी अगाडि बढौँ। हामी सबै पक्षसँग सहकार्य गर्नका लागि, सकारात्मक कुराको लागि सहकार्य गर्नका लागि तयार छौँ। This is Yoho TV.